नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ चामलको पिठोबाट बनेको चिप्सको रेसिपी लिएर आएकी छु। अहिले लकडाउनको बेलामा हामी घरमै बसेर बजारको जस्तै म्याडएङ्गल्स अथवा बिङ्गो जस्तै मिठो चिप्स घरमै बनाएर खान सक्छौँ र बच्चाहरूलाई पनि एकदमै मनपर्ने यो चिप्स हामीले एकपटक बनाएर महिनौँ दिनसम्म पनि स्टोर गरेर खान सक्छौँ। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ एउटा मिक्सीको जारलाई लिएकी छु। मैले यसमा एउटा प्याजलाई यसरी काटेर यहाँ राख्दैछु। यसरी नै 4-5 केस्रा लसुनलाई पनि मैले यसमा राखेँ र आधा चम्चा जिरालाई पनि मैले यसमा राखेकी छु। अब यसमा थोरै पानी राखेर हामी यसलाई पिसेर पेस्ट बनाउँछौँ। यहाँ मैले पिसेर यसको पेस्ट बनाइसकेकी छु। अब चाहिँ हामी ग्यासमा एउटा कराईलाई बसाल्छौँ र मैले यसमा 1 कप र आधा पानीलाई पनि राखेकी छु। अब पानीमा आधा चम्चा नुनलाई पनि राखौँ र अब यसमा अघि हामीले पिसेको प्याज, लसुन र जिराको पेस्टलाई पनि मैले यसमा राखेँ। अब यसलाई एकपटक चलाएर उम्लिन दिनुपर्छ। अब पानी उम्लिसकेको छ। पानी उम्लेपछि मैले यसमा अलिअलि गर्दै यो चामलको पिठोलाई राख्छु। चामलको पिठो चाहिँ मैले यहाँ 1 कप र अलिकति लिएकी छु। र अब यसलाई हामीले चलाउँदै एकछिनसम्म लो फ्लेममा हामी पकाउँछौँ। यदि हजुरहरूसँग मकैको पिठो छ भने चाहिँ मकैको पिठोबाट नै यो चिप्स बनाउनु होला। बजारमा पाइने चिप्सहरू पनि मकैको पिठोबाट नै तयार गरिएको हुन्छ र मकैको पिठो नहुँदा चाहिँ हामीले चामलको पिठो युज गरेर यसरी चिप्स बनाउन सक्छौँ। र यदि हजुरहरूसँग चामलको पिठो छैन भने चाहिँ चामललाई एकछिन भिजाएर त्यसलाई सुक्खा बनाएर मिक्सीमा पिसेर चामलको पिठो तयार गर्न सक्नुहुनेछ। अब यसलाई राम्रोसँग चलाइसकेपछि हामी 1.5 मिनेट जति लो फ्लेममा यसलाई छोपेर पकाउँछौँ। अब 1.5 मिनेट जति छोपेर पकाइसकेपछि हामी अब ग्यासको फ्लेमलाई अफ गरिदिन्छौँ र यसलाई हामी एकैछिन सेलाउनका लागि राख्छौँ। यसलाई हामीले धेरै बेर पनि सेलाउनु हुँदैन। यसलाई हामीले तातो नै अब एउटा बोलमा खनाउनु पर्छ। अब यो चाहिँ यसरी हातले छुन सक्ने नै तातो छ। अब म अलिकति हातमा तेल लाएर यसलाई राम्रोसँग मिसेर यसको डो बनाउँछु। अब केही बेर माडेपछि यो डो तयार भइसकेको छ। अब म यसबाट 2टा रोटी बराबरको पिठोलाई लिन्छु र यसरी हातमा डल्लो बनाउँछु। अब अलिकति चामलको पिठोलाई छर्केर हामीले यसको रोटी बेल्नु पर्छ। अब यसरी सबैतिर बराबर हुने गरी हामीले रोटीलाई बेल्नु पर्छ र यसको मोटाइ चाहिँ हामीले धेरै मोटो अथवा धेरै पातलो राख्नु हुँदैन, ठिक्कको बनाउनु पर्छ। अब रोटी बेलिसकेपछि हामीले यसको छेउछेउको भाग चाहिँ यसरी काट्नु पर्छ र यो काटेको भागलाई चाहिँ हामीले डोमा नै मिसाउन सक्छौँ। र यसरी चारपाटे आकारमा हामीले काटिसकेपछि यसलाई म फेरि यसरी बिचबाट काट्दैछु र अब यसको एउटा भागलाई लिएर हामी यसरी ट्रायंगल शेपमा यसरी काट्दै जान्छौँ। र यसरी काटिसकेको ट्रायंगल शेपमा चाहिँ हामीले काँटा लिएर यसरी सबैतिर प्वाल बनाउँदै जानुपर्छ। यसरी काँटाले प्वाल बनाउँदा चाहिँ हाम्रो यो चिप्स क्रन्ची हुन्छ र फुल्न पनि पाउँदैन। र यसरी तयार गरेकोलाई हामी एउटा प्लेटमा राख्दै जान्छौँ। र यदि हजुरहरूसँग कटर छैन भने चाहिँ हजुरहरूले यसरी छुरीले पनि काट्न सक्नुहुनेछ। अब
अब यहाँ चाहिँ मैले यति ट्रायंगल शेपको बनाएर तयार गरिसकेकी छु। अब अरु बनाउँदै गर्दा चाहिँ यसलाई हामीले एकछिन छोपेर राख्नुपर्छ। अब सबै चिप्सलाई यहाँ बेलेर काटेर तयार गरिसकेपछि मैले ग्यासमा एउटा कराईमा तेललाई तताउन राखिसकेकी छु। अब मिडियम टु लो फ्लेममा तेल राम्रोसँग तातिसकेपछि म यसमा एउटा एउटा गर्दै चिप्सलाई राख्दै छु। अब एकापट्टि एकछिन फ्राई भइसकेपछि हामीले यसलाई चलाउँदै अर्कोपट्टि फर्काउनु पर्छ र यसलाई फ्राई गर्दा चाहिँ हामीले ग्यासको हिट चाहिँ मिडियम टु लोमा नै राख्नुपर्ने हुन्छ र हामीले चिप्सलाई काँटाले घोच्दाखेरि राम्रोसँग प्वाल परेन भने चाहिँ यो अलिकति फुल्न पनि सक्छ। त्यसैले हामीले काँटाले प्वाल बनाउँदा चाहिँ राम्रोसँग सबैतिर प्वाल बनाउनु पर्छ र हजुरहरूले बेल्दाखेरि यसलाई अलिक बाक्लो बनाउनु भयो भने पनि यो क्रन्ची नहुन सक्छ। त्यसैले बेल्दाखेरि पनि धेरै मोटो नबनाउनु होला। र अब चाहिँ यो क्रन्ची भएर पाकिसकेको छ र यसको कलर पनि यतिको चेन्ज भएको छ। अब चाहिँ हामी यसलाई तेलबाट बाहिर निकाल्दै छौं। अब यसरी नै हामी बाँकी रहेको चिप्सहरुलाई पनि फ्राई गर्दै जान्छौं। अब यहाँ चाहिँ मैले सबै चिप्सहरुलाई फ्राई गरिसकेकी छु। यसलाई यतिकै खाँदा पनि यसको टेस्ट एकदमै मिठो छ। यहाँ म एउटा बललाई लिँदै छु र यसमा म यो कश्मिरी खुर्सानीको धुलोलाई राख्दै छु। यसले चाहिँ धेरै पिरो चाहिँ हुँदैन र कलर चाहिँ राम्रो दिन्छ र यदि हजुरहरूलाई एकदमै पिरो खानु छ भने अर्को धुलो खुर्सानी पनि राख्न सक्नुहुनेछ। र यसमा मैले ठूलो चम्चाको 1 चम्चा चाट मसलालाई पनि राखे र थोरै मात्रामा मैले यसमा बिरे नुनलाई पनि राखेकी छु। नुन चाहिँ हामीले अघि चिप्समा पनि राखेको हुनाले थोरै नै राख्नुपर्छ। यदि हजुरहरूलाई अझै पिरो खान मन छ भने चाहिँ हजुरहरूले यो करेन्ट चाउचाउको यो धुलो मसलालाई पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ यसमा यो अर्कै चाउचाउको मसलालाई पनि अलिकति एड गरेकी छु। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। अब मसला राखिसकेपछि म यसमा सबै चिप्सहरुलाई राख्दै छु। अब यसलाई हामीले यसरी बिस्तारै टच गर्दै सबै मसलाहरुलाई यसमा मिक्स गर्नुपर्छ। र यसरी मसला राम्रोसँग मिक्स भइसकेपछि हाम्रो यो चिप्स खानाका लागि रेडी भइसकेको छ। अब यसलाई हामीले हावा नछिर्ने गरी एउटा डब्बामा राखेर धेरै दिनसम्म पनि यो चिप्सलाई खान सक्छौं। यो चिप्स चटपटा मिठो र एकदमै क्रन्ची बनेको छ। हजुरहरूले पनि यो लकडाउनमा घरैमा यसरी चिप्स बनाएर आफू र आफ्नो बच्चाहरूलाई अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरुमाझ सजिलै आउने गर्छ। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। हवस् त, यहाँहरुको दिन सुखमय बितोस्। धन्यवाद।